रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना विरुद्धको खोप खरिदका लागि रकम जोहो गर्न सरकारले व्यक्तिगत र संस्थागत सहयोग उठाउने, खोप खरिद गर्न तत्काल 48 अर्ब रुपियाँ आवश्यक पर्ने स्वास्थ्य मन्त्रालयको अनुमान, प्रक्रिया चाँडै सुरु गर्न विज्ञहरूको सुझाव। सत्तारूढ नेकपामा देखिएको विवाद समाधानका लागि सहमति खोज्नुको साटो दुवै पक्ष शक्ति सञ्चय गर्नतर्फ दाहाल र नेपाल समूहद्वारा गुटगत भेलालाई निरन्तरता। अनुदानको साटो सस्तो ब्याजदरमा ऋण दिने व्यवस्था मिलाउँदै सरकारद्वारा नवप्रवर्धक सुरुवाती पुँजी कार्यविधि संशोधन, राष्ट्रिय योजना आयोगमा अनुदान हालेका नवप्रवर्धकलाई नै 2% ब्याजमा ऋण दिइने। फाइजरले विकास गरेको खोप प्रयोगको अनुमति प्रदान गर्न अमेरिकी प्रशासनलाई स्वास्थ्य विज्ञहरूको सुझाव। र राष्ट्रिय टोलीका महिला खेलाडीले पनि पुरुष रहने तलब पाउने, कालीनको राजीनामा स्वीकृत गर्दै महर्जनलाई राष्ट्रिय फुटबलको कार्यवाहक मुख्य प्रशिक्षकको जिम्मेवारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म प्रतीक्षा। समाचार अब विस्तारमा। कोरोना खोप खरिद गर्न चाहिने रकम जोगो गर्न सरकारले व्यक्तिगत र संस्थागत सहयोग उठाउने भएको छ। यसअघि निष्क्रिय राष्ट्रिय खोप कोष नियमावलीमा रहेको व्यवस्था कार्यान्वयन गर्दै सहयोग जुटाउन लागि हो। कोषमा सरकारले निश्चित रकम राखेर दाताहरूलाई सहयोगका लागि आह्वान गर्न लागेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलका अनुसार स्वास्थ्य क्षेत्रमा सहयोग गर्ने दात्री निकायलाई आग्रह गरिसकिएको बताइएको छ। दाताले स्वास्थ्यका अन्य क्षेत्रमा दिने सहयोग पनि कोषमा राख्ने व्यवस्था गर्न लागि हो। कोरोना खोप खरिद गर्न कम्तीमा 48 अर्ब आवश्यक पर्ने अनुमान मन्त्रालयले गरेको छ। कोषमा राख्ने बाहेकको रकम पनि थप जुटाउन सार्वजनिक रूपमै सरकारले आह्वान गर्ने विषयमा समेत छलफल भइरहेको स्रोतले जनाएको छ। मन्त्रालयले यस विषयमा तयारी गर्न नीति योजना तथा अनुगमन शाखाका प्रमुख डाक्टर गुणराज लोहनीको संयोजकत्वमा टोली बनाएको छ। टोलीले कोष सञ्चालनको कार्यविधि बनाउन गृह कार्य गरिरहेको छ। मन्त्रालयका एक कर्मचारीले भने सर्वसाधारणले खोप किन्न सक्ने गरी प्रबन्ध मिलाउन आर्थिक सहयोग जुटाएर कोषलाई सक्रिय बनाउन लागि हो। मन्त्री परिषदले निर्णय गरे लगतै कोषमा रकम राख्न सूचना मार्फत आह्वान गर्छौं। सहयोगको ढाँचा कार्यविधिमै खुलाइनेछ। कार्यविधिमा के समेट्ने भन्ने विषयमा अर्थ मन्त्रालयमा समेत छलफल भइरहेको मन्त्रालयको स्रोतले बताएको छ। राष्ट्रिय खोप कार्यक्रमको विकास, विस्तार र सञ्चालन गर्न 5 वर्ष अघि राष्ट्रिय खोप कोषको नियमावली जारी गरिएको थियो। अब भन्ने कोष यस अघिको कोभिड कोष जस्तै हुनेछ। कोभिड कोषमा व्यक्तिगत, संस्थागत, स्थानीय तह, प्रदेश र संघीय सरकारले रकम राखेका थिए। यो रकम क्वारेन्टाइनको पूर्वाधार बनाइनेदेखि कोरोना नियन्त्रणमा खर्च गरिएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। विज्ञहरूले कोभिड-19 विरुद्धको खोप खरिदका लागि जतिसक्दो छिटो प्रक्रिया शुरू गर्न सरकारलाई सुझाव दिएका छन्। मुलुक सुहाउँदो खोप उत्पादन गर्ने कम्पनीसँग सम्झौता गरी आपूर्ति सुनिश्चित नगरिए खोप बनिसकेपछि ल्याउन ढिलाइ हुने उनीहरूको भनाइ छ। ग्लोबल एलायन्स फर भ्याक्सिन एन्ड इम्युनाइजेसन गाभीको व्यवस्थापनमा कोभाक्स सुविधा अन्तर्गत सहुलियत मूल्यमा आउने जनसंख्याको 20% लाई पुग्ने भनिएको बाहेक अन्य खोप किन्न सरकारले तयारी गरेको छैन। जनस्वास्थ्यविद डाक्टर सुरेश तिवारीले भन्नुभयो, कोभाक्स इमिडिएट सोल्युसन होइन। सरकारले सबै विकल्प खुला राख्दै खोपको अग्रिम बुकिङ शुरू गर्नुपर्छ। कोभाक्स सुविधाबाट प्राप्त हुने खोप पनि एकैपटक आउने छैन। यो खोप पहिले जनसंख्याको 3% लाई पुग्ने मात्रामा आउँछ भने चरणबद्ध रूपमा 20% नागरिकलाई खोप दिइन्छ। तर यो खोप कहिलेसम्म आउँछ भन्ने अझै यकिन भएको छैन। स्वास्थ्य मन्त्रालयका एक उच्च अधिकारीका अनुसार कोभाक्स सुविधाबाट प्राप्त हुने भनिएको पहिलो चरणको खोप समेत 2078 वैशाख यता आउने छाट देखिएको छैन। कोभाक्स अन्तर्गत 20% नागरिकलाई पुग्ने खोप सन् 2021 को डिसेम्बरसम्म आउन सक्ने मन्त्रालयका केही पदाधिकारीका आंकलन छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक एवं कोरोना खोप व्यवस्थापन समितिका सदस्य डाक्टर जीडी ठाकुरले भन्नुभयो, उत्पादनकर्ता कम्पनीसँग प्रत्यक्ष सम्पर्क गरेर खोप किन्ने प्रक्रिया शुरू गर्न धेरै ढिला भइसकेको छ। अहिले फास्ट ट्र्याकमा खरिद प्रक्रिया शुरू नगरे केही समयपछि किन्न खोज्दा पनि मुलुक सुहाउँदो खोप सहजै पाउन सकिँदैन। सरकारले कोभाक्स अन्तर्गत पाइने खोपलाई बोनस छानेर थप खोप खरिदमा तुरन्त ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। उहाँका अनुसार छिमेकी मुलुकमा जस्तै नेपालमा पनि 1.5 देखि 2 करोड़ जनसंख्यालाई खोप दिएर यो संक्रमण विरुद्ध स्वास्थ्य सुरक्षा प्रदान गर्न अग्रिम तयारी अत्यावश्यक छ।
भारतले आफ्नो 60% जनसंख्या 80 करोड़ व्यक्तिलाई कोविड विरूद्धको खोप सुनिश्चित गर्न कोरोना खोपको 160 करोड़ मात्रा प्री अर्डर दिएको औल्याउँदै उहाँले भन्नुभयो 60% अर्थात 80 करोड़ जनसंख्यालाई खोप लगाएर भारत कोविड विरूद्ध हर्ड इम्युनिटी विकसित गर्ने तयारीमा छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीले यही अवस्था हेर्दा सरकारी माध्यमले नेपालमा कोविडको खोप कम्तीमा 6 महिना यता आउने सम्भावना नरहेको बताउनुभयो। उहाँ सरकारले कोविड विरूद्धको खोप किन्ने तयारी गर्नुको विकल्प नरहेको बताउनुहुन्छ। विश्वमा हर्ड इम्युनिटीका लागि सबैभन्दा बढी खोपको प्री अर्डर भारतले दिएको छ, त्यसपछि युरोपियन युनियन, अमेरिका र अन्य देशले दिएका छन्। नेपालमा समेत हर्ड इम्युनिटीमा सुरक्षित हुने माध्यम खोप नै भएको उल्लेख गर्दै डाक्टर तिवारीले भन्नुभयो हर्ड इम्युनिटीबाट कोरोना जित्न 1 करोड़ 80 लाख नेपालीलाई 2 मात्रा खोप लगाउनुपर्छ। सरकारले 60 करोड़ जनसंख्याका लागि खोप किन्दा करिब 5 करोड़ मात्रा किन्नुपर्ने हुन्छ। उहाँले भन्नुभयो खोप लगाउँदा 20 देखि 30% वेस्टेज हुने भएकाले 3 करोड़ 60 लाख मात्र खोप लगाउन करिब 5 करोड़ मात्रा आवश्यक पर्छ। यति मात्रा नभई खोपको प्रभावकारिता, कोल्ड चेन, तोकिएको समयमा खोप उपयोग गर्नुपर्ने आदि समेत हेर्नुपर्छ। विज्ञहरूका अनुसार 2 देखि 8 डिग्री सेल्सियस तापक्रममा भण्डारण गर्न सकिने खोपको व्यवस्थापन गर्न मुलुकमा सहज हुन्छ। सत्तारूढ़ नेकपाभित्र अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालका आरोप प्रत्यारोप अभियुक्त प्रस्तावले जटिल बनाएको अन्तर्विरोध हल गर्न भन्दै स्थायी कमिटी बैठक केही दिन रोकिएका बेला दुवै पक्ष सहमति खोज्नुको साटो शक्ति सञ्चयतर्फ लागेका छन्। ओली र दाहाल माधव नेपाल निकट समूहले अनौपचारिक भेलालाई निरन्तरता दिइरहेका छन्। सहमतिका लागि सुझाव दिने हैसियतका स्थायी कमिटी तहकै नेताहरूले यस्ता भेलामा उपस्थित भएर सम्बोधन गरिरहेका छन्। दाहाल नेपाल समूहले हिजो काठमाडौँमा बागमती प्रदेशका जिल्ला पदाधिकारीको भेला गरेको छ। यो समूहले केही दिन अगाडि राजधानीको थापाथली क्याम्पसमा विद्यार्थी भेला गरेको थियो। ओली समूहले बुधबार प्रधानमन्त्रीको सरकार निवास बालुवाटारमा भेलाको आयोजना गरेको थियो। यो समूहले मदन भण्डारी फाउन्डेशन मार्फत जिल्लामा कार्यक्रम पनि गर्दै आएको छ। पार्टीभित्रै देखिएको संकट समाधानका लागि दुवै अध्यक्षका प्रस्ताव र पत्रको अध्ययन तथा अनौपचारिक छलफल गर्ने गरी स्थायी कमिटी बैठक एक साता स्थगन गरिए पनि दुवै समूहले गुटगत छलफल बढाएर एकअर्कालाई दबाव दिने रणनीतिमा लागेका हुन्। स्थायी कमिटी बैठक मंसिर 28 मा बस्दैछ। कोटेश्वरको पेरिस डाँडामा हिजो भएको भेलाको संयोजन बागमती प्रदेश कमिटी इन्चार्ज अष्टलक्ष्मी साक्य र अध्यक्ष नारायण दाहालले गरेका थिए। भेलामा दाहाल नेपाल निकट जिल्ला इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव गरी करिब 40 जना सहभागी थिए। भेलालाई अध्यक्ष दाहाल र वरिष्ठ नेता नेपालले सम्बोधन गरेका थिए। सहभागी एक नेताका अनुसार दाहालले पटक पटक प्रयास गर्दा पनि ओलीले इमानदारीता नदेखाउँदा समस्या भएकाले अब सबै विवादको टुङ्गो पार्टी बैठकले लगाउने बताउनु भएको थियो। एकताका लागि आफूले अन्तिमसम्म प्रयास गर्ने समेत उहाँले बताउनु भयो। वरिष्ठ नेता नेपालले पार्टीभन्दा ठूलो शक्ति हुन नसक्ने भएकाले कमिटिको निर्णय महत्वपूर्ण हुने धारणा राख्नु भएको थियो। ओलीले नेतैपक्षी सहकार्यको प्रस्ताव गरेर विधि र पद्धतिमाथि मजाक गरिरहेको समेत उहाँले बताउनु भयो। बेलामा पार्टीमा देखिएको संकट र जिल्लामा भएको प्रभावबारे छलफल भएको प्रदेश कमिटी अध्यक्ष दाहालले बताउनु भएको छ। राष्ट्रिय योजना आयोगमा अनुदानका लागि आवेदन हालेका नवप्रवर्धक स्टार्टअपलाई नै 2% ब्याजमा ऋण दिइने भएको छ। अर्थ मन्त्रालयले यसअघि तयार पारेको नवप्रवर्धक शुरूआती पुँजी कार्यविधि संशोधन गर्दै अनुदानको साटो 2% ब्याजमा ऋण दिने व्यवस्था गरेको हो। मंसिर 7 को मन्त्री परिषद बैठकले नवीन सोचसहित उद्यम गर्ने र आविष्कारकलाई 2% ब्याज दरमा 50 लाख रुपियाँसम्म ऋण दिने गरी नवप्रवर्धक शुरूआती पुँजी कर्जा प्रवाह कार्यविधि 2077 स्वीकृत गरेको थियो। यसअघि अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले पारित गरेको नवप्रवर्धक शुरूआती पुँजी कार्यविधिमा 5 देखि 50 लाख रुपियाँसम्म अनुदान पाउने व्यवस्था थियो। कार्यविधि अनुसार तयार पारिएको मापदण्डका आधारमा राष्ट्रिय योजना आयोगले अनुदानका लागि आवेदन दिन नवप्रवर्धकलाई कार्तिक मसान्तसम्मको समय दिएको थियो। तर अनुदान दिँदा दुरूपयोग हुन सक्ने भन्दै विज्ञहरूले आलोचना गरेपछि सरकारले अनुदानको साटो सस्तो ब्याज दरमा ऋण दिने गरी कार्यविधि तयार पार्दै पुरानो कार्यविधि खारेज गरेको हो। यसअघि अनुदानका लागि आवेदन दिएका मध्ये योग्य नवप्रवर्धक व्यवसायलाई सहुलियत ऋण दिन छनौट गरिने आयोगका प्रवक्ता मीनबहादुर साईले जानकारी दिनुभयो। सरकारले गत जेठमा सार्वजनिक गरेको बजेटमा सड़क बालबालिका मुक्त बनाउने प्रतिबद्धता उल्लेख गरिएको छ। तर कोरोना महामारीका बीचमा ठूलो संख्यामा गुमेको रोजगारीका कारण त्यस्ता सड़क बालबालिकाको संख्या बढ्ने जोखिम देखिएको छ। गत मंसिर 17 गते बालबालिका खोज तलास केन्द्रको उद्धार टोलीले कोटेश्वरको व्यस्त सड़क छेउमा मागिरहेका 4 वर्षीय बालक उद्धार गर्यो।
भोलिपल्ट उनका कोटेश्वर र ठमेलका ती 2 प्रतिनिधि घटनाले राष्ट्रिय बाल दिवसका अवसरमा 29 भदौमा प्रधानमन्त्रीले घोषणा गरेको सड़क बालबालिका मुक्त राष्ट्रको परिकल्पना चुनौतीपूर्ण देखाउँछ। प्रधानमन्त्रीले 5 महिना अघि ती आर्थिक वर्षभित्र सड़क बालबालिका मुक्त राष्ट्र बनाउने घोषणा गर्नुभयो। नेपाल श्रम शक्ति सर्वेक्षण 2074-75 का अनुसार 17 वर्ष मुनिका करिब 2,86,000 बालबालिका आर्थिक लाभको कार्यमा संलग्न भए पनि उनीहरूको सबै बाल श्रमिक होइनन्, जबकि केन्द्रीय तथ्याङ्क विभागबाट सम्पादन गरेको नेपाल बहुक्षेत्रीय क्लस्टर सर्वेक्षण 2071 मा 5 देखि 17 वर्ष उमेर समूहका 37.4% बालबालिका बाल श्रममा संलग्न रहेको उल्लेख छ। यही पृष्ठभूमिमा गत जेठमा जारी बजेटमा बालबालिका सम्बन्धी राष्ट्रिय रणनीति तयार गरी कार्यान्वयन गरिने र बाल श्रम सदाका लागि अन्त्य गर्दै सड़क बालबालिका मुक्त देश बनाउने लक्ष्य राखिएको थियो। राष्ट्रिय बाल अधिकार परिषदका अनुसार कार्तिकमा काठमाडौँ उपत्यकामा एक बालिका सहित 13 जनाको उद्धार गरिएको थियो। मंसिर 25 गते भने 3 बालिका सहित 21 जनालाई उद्धार गरिएको छ। सबै जसोलाई संरक्षण गृहमा राखिएको छ। सड़क बालबालिका मुक्त बनाउने भनेर प्रधानमन्त्रीले प्रतिबद्धता गरे जस्तै बाचा त्यसपछि पनि नभएका होइनन्। सरकारले 2072 सालमै सड़क बालबालिका संरक्षण तथा व्यवस्थापन मार्गदर्शन 2072 जारी गरी आर्थिक वर्ष 2073-74 देखि काठमाडौँ उपत्यकामा बालबालिका सड़कबाट मुक्त गर्ने कार्यक्रम नै लागू गरेको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रतिबन्धित नेत्रविक्रम चन्द समूह निहत्था व्यक्तिको हत्यामा संलग्न हुन थालेपछि मुलुकमा फेरि एकपटक सुरक्षा चुनौतीका विषयमा बहस शुरू भएको छ। भूमिगत समूहले मोरङका शिक्षकको अपहरणपछि विभत्स हत्या गरेको घटना सार्वजनिक भएपछि अहिले सरकार र सुरक्षा संयन्त्रमाथि प्रश्न उठ्नु स्वाभाविक पनि हो। आपराधिक गतिविधिमा संलग्न रहेको भन्दै सरकारले 2075 फागुन 28 गते चन्द समूहलाई प्रतिबन्ध लगाएको थियो। त्यसयता सरकारले उसँग वार्ताको पहल पनि गर्यो, तर सफल भएन। आगजनी तथा बम विस्फोटका घटनामा संलग्न रहेको चन्द समूह व्यक्ति हत्यासम्म पुगेको छ। यसबाट मुलुकमा फेरि सशस्त्र द्वन्द्वको बीजारोपण त भएको होइन भन्ने गम्भीर प्रश्न उब्जिएको छ। मोरङको विकट उत्तरी क्षेत्र स्थित जंगलमा भेटिएको शिक्षक राजेन्द्र श्रेष्ठको शवको अवस्थाले 10 वर्षीय सशस्त्र द्वन्द्वको झझल्को दिन्छ। शरीरभरि नीलडाम सुन्निएको शव, घटनास्थलमा भाँचिएका 3-4 वटा लट्ठी, बाँधिएको मृतकका हात अनि रेटिएको घाँटी। मंगलबार बिहान देशको राजनीतिक इतिहासमा फेरि 2058 माघ 3 गते दोहोरियो। हत्याको शैली र उद्देश्य मात्र होइन, पीडितको पेशामा पनि समानता पाइन्छ। मात्र मारिने निहत्था नेपालीको परिचय मात्र फरक। करिब 20 वर्ष अघि पाणिनि संस्कृत माध्यमिक विद्यालयका प्राचार्य मुक्तिनाथ अधिकारीको पनि श्रेष्ठलाई झैं निर्मम हत्या गरिएको थियो। मंगलबार त्यही विद्रोही समूहबाट अलग भएको अर्को समूहले निर्ममताको हद पार गर्दै मोरङको मिक्लाजुङ गाउँपालिका 1 बर्खे स्थित सरस्वती आधारभूत विद्यालयका प्राचार्य राजेन्द्र श्रेष्ठको हत्या गरेको हो। दुवै घटनामा क्रूरता, आतंक र राज्यको कानूनको घोर उल्लङ्घन भएको पाइन्छ। मुलुकका 4वटै सुरक्षा निकायले चन्द समूहका गतिविधिमाथि सूक्ष्म निगरानी राख्दै हतियार सहितको गस्ती जारी राखेकै समयमा मिक्लाजुङ घटनाले नागरिक सुरक्षाको विषय फेरि उठान गरिदिएको छ। सुराकी गरेको आरोपमा श्रेष्ठको हत्या गरेको चन्द समूहले स्वीकारेको छ, तर आतंक फैलन सक्ने तर्फ सरकार संवेदनशील भएको पाइँदैन। केन्द्रीय प्रहरी प्रवक्ता एसएसपी बसन्त कुँवर मिक्लाजुङ घटनापछि सुरक्षाका सबै निकायलाई हाई अलर्टमा राखिएको दावी गर्छन्। स्वाभाविक रूपमा यस्ता किसिमको गतिविधि भगटुल नागरिक सुरक्षित हुन् त्यो महसुस गराउने हकमा त्यस्ता ठाउँहरूको पहिचान गरेर त्यस्ता ठाउँहरूमा हतियार सहित क्लोज मोनिटरिङ गर्ने, सर्च अभियान सञ्चालन गर्ने र यिनीहरूको गतिविधि निश्चित गर्ने हकमा नेपाल प्रहरी अन्य सूचना निकायसँग समन्वय गर्दै सघन रूपमा भिजिलेन्स रूपमा गस्ती परिचालन गर्ने र त्यस्ता किसिमका सूचनाहरू प्राप्त भएको खण्डमा तत्काल त्यसलाई रेस्पोन्स गर्ने गरी एकदम सतर्क र सघन रूपमा सचेत भएर परिचालन गरेको अवस्था छ। घटना लगत्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानले आन्तरिक छलफल र तयारी तीव्र बनाएको छ भने गृहमन्त्री रामबहादुर थापाले मातहतका 3वटै सुरक्षा निकायसँग परामर्श गर्नु भएको छ। यो छलफलको एउटै निष्कर्ष छ, चन्द समूहका गतिविधि आतंककारी जस्तै देखिए। चन्द समूहका आतंककारी गतिविधिलाई संयम र
सुझबुझपूर्ण रूपमा नियन्त्रण गर्नुपर्नेमा सरकारको ध्यान तत्काल जान आवश्यक रहेको बताउँछिन् सुरक्षाविद इन्द्र अधिकारी। वार्ताको लागि इनिसिएटिभ लिने प्रयास गर्ने र संक्रमणकालीन न्यायलाई जति सक्दो छिटो टुङ्गोमा पुर्याउने र भिजेका दोषीहरूलाई दण्डित गर्ने र सुरक्षा संयन्त्रलाई चनाखो र अलर्ट राख्ने। तराईमा हिजो नेपालबाटै छुटिएर जान्छु भन्नेहरू पनि त अहिले चुपचाप देखिन्छन्। सरकारले एक खालको सेटल गरेको स्थिति हो। त्यो स्थिति चाहिँ चन्द्रसँग हुँदैन भन्न चाहिँ लाग्दैन। राज्य नै जिम्मेवार हुनुपर्छ अभिभावकको हैसियतले। केही समय अघि नेत्रविक्रम चन्दले आफू निकटका सञ्चार माध्यमलाई अन्तर्वार्ता दिँदै पार्टीका नेता कार्यकर्ताको सुराकी गर्ने, दुःख दिने र पार्टी गतिविधि नियन्त्रण गर्न परिचालित हुने विरुद्ध कारबाहीमा उत्रिन कार्यकर्तालाई निर्देशन दिएका थिए। पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी हेमन्त मल्ल चन्द समूहसँग वार्ताको विकल्प नभएको बताउँछन्। ठुलो आगो लाग्ने भनेको सानो झिल्को बाटै हो। त्यसले गर्दा समयमा निरूपण गर्दा बेटर हुन्छ कि सरकारले गर्ने आफ्नो काम कारवाही गर्दै गरोस्, के गर्छ। तर जुन पोलिटिकल डायलगको कुराहरू छ त्यो डायलग चाहिँ कन्टिन्यू गर्नुपर्छ। त्यो बाहेक अरू कुनै पनि अप्सन किन देख्दैन भनेपछि जनता फेरि त्यो पुरानो 52 उसमा फर्केर जान खोजिरहेको छ। म त देख्दैन कतै पनि। भनिन्छ युद्ध र मायामा कुनै कुराको पनि सीमा हुँदैन। एउटै परिधिभित्र रहेका यी दुई शब्दमा मायाले जीवन दिन्छ अनि युद्धले मृत्यु। 17,000 बढीको ज्यान लिने गरी भएको सशस्त्र द्वन्द्वका अवशेषहरू बाँकी नै रहेका बेला सुरु चन्द समूहको आततायीपूर्ण क्रियाकलापले फेरि एकपटक नेपालीको मनमा चिसो पसेको छ। अहिले परालको आगोको अवस्थामा रहेको चन्द समूहको क्रियाकलापले डढेलोको रूप लिनु अघि नै निमिट्यान्न पार्न जरुरी छ, किनकि जनता फेरि युद्धमा होमिन चाहन्नन्। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा गठित अध्ययन समितिले सरकारी तथा सार्वजनिक निकायहरूमा साताको 2 दिन बिदा दिनु उपयुक्त हुने सिफारिस गरेको छ। कोभिड-19ले थलेको पर्यटन क्षेत्रलाई उकास्ने बारे गरिएको अध्ययनमा सरकारी तथा सार्वजनिक निकायमा साताको 2 दिन बिदा दिनुपर्नेमा जोड़ दिएको हो। बिदा सम्बन्धी अध्ययन समिति र निर्णय लिने अधिकार गृह मन्त्रालयको हो, तर पर्यटन क्षेत्र लक्षित पर्यटन मन्त्रालयले गराएको अध्ययनमा 2 दिन बिदालाई उपयुक्त मानिएको छ। कोभिड-19 का कारण बाह्य पर्यटकको आगमन शून्यमा झरेकाले आन्तरिक पर्यटकलाई बढावा दिन मन्त्रालयले उपायहरूको खोजी गर्दै आएको छ। कोभिड महामारीका कारण 8 महिनादेखि रोकिएको नेपाल भारत व्यावसायिक उडान पुस 2 देखि सञ्चालन हुने भएको छ। तत्कालै काठमाडौँ दिल्ली मात्रै उडान हुनेछ। बेंगलुरू, मुम्बई, कोलकाता र बनारस उडान भने खुलाइएको छैन। नेपालले गत बिहिबार गरेको उडानको प्रस्तावलाई स्वीकृत गरेको नोट भारतले हिजो कूटनीतिक नियोग मार्फत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल नागरिक उड्डयन प्राधिकरण लगायतलाई पठाएको प्राधिकरणका महानिर्देशक राजन पोखरेलले जानकारी दिनुभयो। बर्दियाको गुलरिया रजहवा स्थित 10 गजामा भारतीय सीमा सुरक्षा बल एसएसबीले कलभट निर्माणमा अवरोध गरेको छ। निर्माण कम्पनीका अनुसार एसएसबीले कलभट बनाउन दिन्नौ भन्दै काममा रोक लगाएको हो। 10 गजाबाट 50 मिटर वर आफ्नै भूमिसम्म मात्रै सड़क निर्माण गर्न एसएसबीले दबाव दिइरहेको छ। नेपाल भारत सड़क जोड्ने गरी कलभट बनिरहेको थियो। निर्माण कम्पनी पीआरएल कुमार जेवीले पूर्व पश्चिम राजमार्गको रम्बापुरदेखि गुलरिया स्थित भारतीय सीमासम्म सड़क निर्माणको ठेक्का लिएको थियो। छिल्लेसाङमो लामा अहिले 10 वर्षकी भइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अभिभावकत्व लिँदा उनी 7 पुगेर 8 वर्षमा टेक्दै थिइन्। मुगम कारमारोङ गाउँपालिकाको मागरी गाउँभरि उनलाई प्रधानमन्त्रीकी चेली भनेर बोलाउँछन्। तर 32 महिनाको यो अवधिमा प्रधानमन्त्रीको चेली भन्न मिल्ने गरी केही परिवर्तन देखिँदैन। उनको न त व्यक्तिगत लवाई खुवाईमा फरक पनि आएको छ, न त पारिवारिक नै। कर्णाली पर्यटन महोत्सव उद्घाटनको अवसरमा 2075 वैशाख 1 मा रारा पुग्नुभएका प्रधानमन्त्री ओलीले छिल्लेसाङमुको अभिभावकत्व लिँदै विद्यालय भर्ना गराउँदा आमा छिजु तामाङलाई अब छोरीको भविष्य बन्ने भयो भन्ने लागेको थियो। प्रधानमन्त्रीले छोरीलाई कम्तीमा माध्यमिक तहसम्म पढाउन सहयोग गर्लान् भन्ने उनको अपेक्षा थियो। उनले भनिन् एकपल्ट आएर भर्ना गरिदिनु भयो, त्यसपछि कुनै चासो दिनुभएको छैन। उनका अनुसार प्रधानमन्त्री ओलीले छिल्लेसाङमुलाई काखमा लिँदै माध्यमिक तहसम्म पठन पाठनको सबै खर्च आफूले बिहोर्ने वचन दिनुभएको थियो। त्यसपछि ओलीले छोरीको अवस्थाबारे कुनै माध्यमबाट चासो नलिएको उनले गुनासो गरिन्। सरकारले नेपाल प्रहरीको अतिरिक्त महानिरीक्षक एआईजीमा डीआईजी विश्वराज पोखरेललाई बढुवा गरेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले एआईजी बढुवा प्रक्रिया रोक्न निर्देशन दिएको भोलिपल्टै हिजो मन्त्री परिषदले पोखरेलबारे निर्णय गरेको हो।
झापाको अर्जुनधारा 11 सालबारीकी 70 वर्षीय माइना हाँस्दाको बुधबार राति बलात्कारपछि हत्या भएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले भद्रपुर नगरपालिका 4 रंगेडाँडाका 35 वर्षीय विशाल बिर्जालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय धुलाबारीका अनुसार महिलाको शव हिजो बिहान नेपाली सेनाको ब्यारेक अगाडि पूर्व पश्चिम राजमार्ग स्थित कलवर्टमा भेटिएको थियो। महिलाको शव भेटिएको भन्दै उनी बिर्जाले स्थानीय चाराली प्रहरी चौकीमा खबर गरेका थिए। बिर्जामाथि नै शंका लागेर सोधपुछ गर्दा उनले बलात्कारपछि हत्या गरेको स्वीकारेको इलाका प्रहरी कार्यालय धुलाबारीका प्रहरी निरीक्षक विकास राईले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। नेपाल उद्योग वाणिज्य महासंघले विभिन्न माग राखी उद्योग बन्द गराउने काम भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण गराएको छ। केही समयदेखि विभिन्न माग राखी उद्योग बन्द गर्ने कार्य भएको छ। चन्द आतंक बढेको गुनासो जिल्लाका उद्यमी व्यवसायबाट आएको भन्दै महासंघका अध्यक्ष शिखर गोल्छाले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका हुन्। काम गर्ने वातावरण नभएको र व्यवसायिक मनोबल समेत घट्दै गएकाले सरकारले समयमै त्यसतर्फ उचित कदम चाल्नुपर्ने गोल्छाको सुझाव छ। दशैं लगतै शुरू हुने भनिएको बत्नाहा कटहरी रेलमार्ग विस्तारको काम अझै थालिएको छैन। भारतबाट निर्माण सामग्री लग्ने अनुमति एवं साइट क्लियरेन्सको पत्र प्राप्त नभएकाले काम शुरू हुन नसकेको भारतीय पक्षका निर्माण व्यवस्थापक दीपक कुमारले बताउनुभयो। उहाँले भन्नुभयो, सवारी र सामान लाने अनुमति एवं साइट क्लियरेन्स पत्र पाएका छैनौं। काम थाल्न तयार भएर बसे पनि नेपालको सरकार र प्रशासनबाटै ढिलाइ भइरहेको छ। 2 वर्षभित्र सम्पन्न गर्ने गरी सन् 2011 मा शुरू भएको भारतको बत्नाहादेखि मोरङको कटहरीसम्मको 18.6 किलोमिटर रेलमार्ग 5 किलोमिटरमा भारतमा पर्छ। नेपालतर्फ बुधनगरदेखि कटहरीसम्म 13.6 किलोमिटर भूभाग पर्दछ। कोरोना बीमाको दावी भुक्तानी 3 दिनभित्र गर्न अर्थ मन्त्रालयले निर्देशन दिए पनि अझै करिब 22,000 दावीको भुक्तानी भएको छैन। गत बुधबारसम्म 8,563 वटाको मात्र दावी भुक्तानी भएको छ भने त्यस बापत कम्पनी मार्फत 83 करोड 65,50,000 रुपियाँ भुक्तानी भइसकेको छ। बीमा समितिका अनुसार गत आइतबारसम्म 30,500 वटा कोरोना बीमा दावी परेको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। फाइजर र बायोएनटेकले तयार पारेको कोरोना संक्रमण विरुद्धको खोप अमेरिकामा पनि प्रयोग गर्ने अनुमति प्रदान गर्न स्वास्थ्य विज्ञहरूले त्यहाँको खाद्य तथा औषधि सम्बन्धी प्रशासन एफडीएलाई सुझाव दिएका छन्। 23 विज्ञ सम्मिलित टोलीले जोखिमको तुलनामा औषधिको लाभ बढ़िरहेको भन्दै यस्तो सुझाव दिएको हो। फाइजर खोपले बेलायत, क्यानाडा, बहराइन र साउदी अरबमा यसअघि नै प्रयोगको अनुमति पाइसकेको छ। अब अमेरिकामा पनि सो खोपले प्रयोगका लागि एफडीएबाट स्वीकृति पाउनुपर्नेछ। अमेरिकामा 24 घण्टाको अवधिमा 30,000 भन्दा बढ़ी कोरोना संक्रमितको ज्यान गएपछि विज्ञहरूले यस्तो सुझाव दिएका हुन्। फाइजरले अमेरिकामा पहिलो चरणको प्रयोगका लागि 64 लाख डोज खोप उपलब्ध गराउने तयारी गरेको छ। सो खोप एक व्यक्तिलाई 2 मात्रा प्रदान गर्नुपर्ने हुन्छ। यो हिसाबमा 33 करोड़ जनसंख्या रहेको अमेरिकामा पहिलो चरणमा प्रदान गरिने खोप 30 लाख व्यक्तिका लागि मात्रै पर्याप्त हुन्छ। अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फाको कार्य समिति बैठकले हिजो राष्ट्रिय टीमका महिला खेलाड़ीलाई पनि पुरूष टीमका खेलाड़ीलाई समान तलब दिने निर्णय गरेको छ। यससँगै राष्ट्रिय टीमका खेलाड़ीको तलब वृद्धि गरी मासिक 18,000 रुपियाँ पुर्याइएको छ। बैठकले महिला खेलाड़ीको तलबमा मासिक 11,000 वृद्धि गरेको हो भने पुरूष खेलाड़ीलाई दिँदै आएको तलबमा 3,000 थप्ने निर्णय गरेको हो। यसअघि एन्फाले पुरूष टीमका खेलाड़ीलाई मासिक 15,000 र महिला खेलाड़ीलाई 7,000 दिइरहेको थियो। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाको महिला खेलाड़ीको सेवा सुविधामा आमूल परिवर्तन गर्ने अभियान पछि एन्फाले पनि महिला खेलाड़ीको तलब वृद्धि गरी पुरुषको बराबर बनाउने निर्णय गरेको हो। पुरुषको राष्ट्रिय टीमका मुख्य प्रशिक्षक युहान कालिनले नोभेम्बर 1 देखि लागू हुने गरी दिएको राजीनामालाई स्वीकृत गर्दै बैठकले बालगोपाल महर्जनलाई कार्यवाहक मुख्य प्रशिक्षकमा नियुक्त गरेको छ। स्वीडिश नागरिक कालिन कोरोना भाइरसको महामारीले खेल ठप्प भएपछि गत मार्चमै स्वदेश फर्किएका थिए। उनका सहायक किरण श्रेष्ठ जिम्मेवारीमै रहे पनि एन्फाले गत महिना बंगलादेश विरूद्ध ढाकामा भएको 2 मैत्रीपूर्ण खेलमा पनि महर्जनलाई टीम सम्हाल्ने अवसर दिएको थियो। महामारी यता पहिलो पल्टक मैदानमा उत्रिएको नेपाली टीमले ढाकामा पहिलो खेल हारेको थियो भने दोस्रो खेल बराबरीमा टुंग्याएको थियो। नेपालले विश्वकप छनौटका घरेलु मैदानमा 3 खेल खेल्न बाँकी छ। एन्फाले कालिनलाई 2019 मार्च 1 मा 2 वर्षका लागि मुख्य प्रशिक्षक नियुक्त गरेको थियो। उनको नेतृत्वमा नेपालले विश्वकप छनौट तथा मैत्रीपूर्ण गरी 10 खेल खेलेको थियो। त्यसमा नेपालले 1 जीत, 2 बराबरी र 7 हारको नतिजा निकालेको थियो। कालिनको टीमले एकमात्र जितको रूपमा ताइपेईमा चाइनिज ताइपेई विरूद्ध विश्वकप छनौटमा 2-0 को जित हात पारेको थियो।
जाँदा जाँदै मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा मौसम सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च हिमाली भूभागमा हिमपातको सम्भावना रहेको विभागको भनाइ छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 44 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 10 मिनटमा हुनेछ। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सन्तोष र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।